मन हुन्थ्यो हालुका। शर्मिला दिदीको घरमा हामी आइपुगेका छौँ। हामी माथि जान्छौँ। दिदी नमस्ते। नमस्ते। तिन महिना चार महिनै भइसक्यो अब यो ड्रेस नलगाएको पनि होइन, अब खोज्नुपर्ने, अब पोते एकातिर होइन, यो घले एकातिर। अब भन्न खोजेको के हो भने, जे होस् एकदम खुसी लाग्यो मलाई चाहिँ। अब जे होस् म प्राय स्टेजमा जाँदाखेरि पनि म ड्रेसमै हुन्थेँ, यो गुरुङ ड्रेसमै हुन्थेँ, मलाई एकदम मनपर्छ। त्यस्तो छ यो गुरुङ ड्रेसमा त तपाईँको अब यो सबै पुर्याउने हो भने त अब शिरबन्दीदेखि अब बजेहरू पहिलाको बजेहरूले सबै कुरा लगाउनु हुन्थ्यो होइन। हामी त अब त्यो सम्भावना छैन, अब त्यो लगाएर कता कता हिँडिराख्ने होइन। कुनै कुनै इन्टरभ्यूमा चाहिँ हुन्छ नि, अब खालि अब गीत सङ्गीतको कुराहरू चाहिँ हामी धेरै गर्छौँ नि, अनि यो विषयमा पनि कुरा गर्नुभएको भए भन्थेँ, मैले भन् सोचिरहेको थिएँ कि, तर भाइले चाहिँ एकदम खत्रै कुरा सोध्नुभयो कि मलाई होइन, नसोचेको कुराहरू सोध्नु भयो, एकदम धेरै धन्यवाद। किचनमा त म घरमा भएको बेलामा एकदम जान्छु, म चाहिँ खाना बनाउन मलाई एकदम इन्ट्रेस्ट लाग्छ होइन। म चाहिँ मेरो स्पेसल चाहिँ मेरो अचार हुन्छ, त्यस पछाडि रोटी होइन, खानेकुराहरू भनौँ नर्मल खानेकुराहरू चाहिँ बनाउँछु म घरमा। त्यस्तो झ्याउ लाग्ने नबनाउने म त यस्तो हो नि भनेर चाहिँ म त्यस्तरी बस्दिनँ, म बनाउँछु, एकदम बनाउँछु। दाम पनि राम्रै कमाउनु भएको जस्तो देखिन्छ कि। दाम हो, छेउछेउमा पैसा दिनु भएको छ। जस म 9:30 बजे त म मेरो आँखा बन्द भइसक्नुपर्छ कि जहिले पनि, अनि त्यो 10 बजेभन्दा पछाडि भयो भने मलाई एकदम निद्रै लाग्दैन, त्यो निद्रा बिग्रिन्छ क्या मेरो, एकदम तनाव हुन्छ होइन। त्यसले गर्दाखेरि म छिटो सुत्छु, छिटो नै उठ्छु बिहान चाहिँ, अब लगभग त्यही हो, अब 5:30 होइन। त्यति धेरै म हाँस्ने त होइन, तर आज अलिक बढी हाँसिरहेको छु, यो हाँसो सबै काटिदिनु है। सबै काटेर त्यो धम्म परेको मात्र राख्नु होला होइन। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, शर्मिला दिदीको घरमा हामी आइपुगेका छौँ। हामी माथि जान्छौँ, मी घरमा छिर्दैछौँ। हामी घरमा होम भिजिटको लागि पनि आएको छौँ। हामीले यहाँनिरबाट शर्मिला दिदीको घरमा आएर चाहिँ हामीले धेरै कुराहरू साभार गरेका छौँ। हामीले कुराकानीको क्रममा किचनदेखि विभिन्न साङ्गीतिक यात्राहरूको बारेमा, पछिल्लोचोटि उहाँको गीत आएको छ, युट्युबमा गएर हेर्नु नबिर्सिनु होला, सो बारेमा पनि हामीले कुराकानी गरेका छौँ। हेर्दै गर्नुहोला विशाल चौतारी टिभी। आज दिदीको होम भिजिटमा यति धेरै अवार्ड देखियो हामीले त होइन, एकदम मायाको चिनो शर्मिला गुरुङले कमा भने नि यही देखियो कि, यही चिजलाई कमाउनु भएको हो, यही चिज नै देखियो क्या, धेरै माया भन्नु। हजुर अनिल भाइ, अब यही हो मैले अब अहिलेसम्म कमाएको कुराहरू होइन, दर्शक माया गरेर मान सम्मान गर्नुभएको सबै फ्रेमहरू नै हो, धेरै नै छ, तर यहाँ राख्ने ठाउँ यस्तै छ कि अब त्यति धेरै भ्याइएको छैन, अब बिस्तारै बिस्तारै अब म्यानेज गर्छु। अनगिन्ती अवार्डहरू दिदी। हजुर धेरैभन्दा धेरै छ होइन, यिनीहरू सबै नै हो भनौँ न, यिनीहरू सबै दिदी के होला यो यो फोटो चाहिँ कसको? बहिनीको है? हजुर सेम के ओके स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ एकजना चर्चित गायिका, विशेष गरी उहाँको नाम हो, पक्कै पनि तपाईँहरूले चिनिरहनु भएको अनुहार, बिकेको अनुहार, मन पराइदिएको अनुहार, अनुहार भन्दा पनि एउटा चेहरा भन्दा पनि उहाँको कला भोकललाई मन पराइदिनु भएको छ, सम्मान गर्नै पर्छ। पक्कै पनि उहाँको नाम मैले भन्नुभन्दा पनि तपाईँले चिनिसक्नु भएको छ, पक्कै पनि शर्मिला गुरुङ हुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ दिदी। धन्यवाद अनिल भाइ, अनि यसै गरी
नमस्ते अनलाइन टिभी विशाल चौधरी कार्यक्रम हेरेर बसिराख्नु हुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई नमस्ते र भाइहरूलाई पनि हेरेपछि आज चाहिँ दिदीलाई भेटाइयो हामीले होइन किन व्यस्तता पनि फेरि अहिलेको लकडाउनको पिरियडमा अब घरबाट बाहिर आउजाउ त्यही अब कानुनको नियम त पालना गर्नै पर्यो होइन हजुर त्यही माथि आज चाहिँ विशेष गरी हामीलाई यो तमुहरूको लोसार हो कि जस्तो अब आज पनि भयो किनकि अन्तरबाट धेरै आइसकेको छ दिदीको होइन धेरै आउट ड्रेसमा अब हुन्छ नि अब टी सर्ट सारी सारीमा त आइसकेको होइन धेरै आज चाहिँ एउटा तमु ड्रेसमा पनि गरौँ न होइन कमै छ लोसारमा त देख्न पाइहाल्छ हामी सबैजनाले तर पनि आज अन्तर्वार्ता घरमै बसेर पनि हाम्रो जति पनि तमुहरू हुनुहुन्छ जति पनि नेपालीहरू हुन्छ हाम्रो नेपाली कला वेशभूषा नै भन्न चाहन्छु गुरुङको वेशभूषा मात्र नभइकन है उहाँहरूलाई पनि घरमा बसेर हजुरको अन्तर्वार्ता हेर्दा पनि आभास होस् न भनेर आज चाहिँ दिदीलाई धन्यवाद अनिल भाइ त्यही त अब भाइको आग्रहलाई चाहिँ मैले स्वीकारेको होइन भन्नाले अब यतिखेर हामी प्रोग्राम अब लकडाउनको कारणले गर्दाखेरि अब प्रोग्राम त्यस्तो छैन होइन अब त्यही स्टुडियो रेकर्ड त्यस पछाडि सुटिङहरू चाहिँ भइरहेको छ त्यही पनि अब धेरै भयो अब दुई तिन महिना चार महिनै भइसक्यो अब यो ड्रेस नलगाएको पनि होइन अब खोज्नुपर्ने अब पोते एकातिर होइन यो घलेक एकातिर अब भन्न खोजेको के हो भने जे होस् एकदम खुसी लाग्यो मलाई चाहिँ अब जे होस् म प्राय स्टेजमा जाँदाखेरि पनि म ड्रेसमै हुन्थेँ यो गुरुङ ड्रेसमै हुन्थेँ मलाई एकदम मनपर्छ त्यस पछाडि चाहिँ मैले लगाउने र मलाई मनपर्ने भनेको साडी हो होइन अब प्राय म अब त्यो अरू ड्रेसमा चाहिँ म स्टेजमा जान्थेन चढ्थेन अब यही गुरुङ ड्रेस त्यस पछाडि साडी लगाउँदाखेरि पनि एकदम आनन्द लाग्ने अब आफूलाई एउटा चाहिँ एक खालको चाहिँ अर्कै महसुस हुने होइन ड्रेस साडीहरू लगाउँदाखेरि जाँदा पनि खासै ठुलो सुटकेस चाहिएला जस्तो लागेन क्या अब स्टेजमा चढ्नको लागि यो ड्रेस भइहाल्यो तपाईँको महिना तिन महिना टुर हुँदा पनि अरू टुर हुँदा पनि विदेश जाँदा पनि अब ड्रेस त यही भइहाल्यो होइन अब धेरै सुटकेस चाहिएन अब त्यहाँ यताउता घुम्दा भेटा भुट्यो होइन हजुर त्यही हो अब धेरै यस्तो हुन्छ अब हामी अब बाहिर अब भनौँ न प्रायः हामी प्रोग्राममै जाने त हो नि अब यो लकडाउन अगाडि त प्रोग्राममै हो हामी अब विदेश जाने भन्ने कुरो अब पछाडिको कुराहरू अब भोलिको दिनमा अब भन्न सकिँदैन अबको दिनहरूमा के हुन्छ के हुँदैन त्यो आफ्नो ठाउँमा छ होइन तर पनि अब भिजिटको लागि पनि हामी अब यो समय राम्रो भयो भने जान पनि सक्छौँ तर पनि भन्न खोजेको के भन्दाखेरि यसरी बाहिर जाँदाखेरि टुरमा जाँदाखेरि अब यो स्टेजकै लागि त यो साडी अब ड्रेस भइहाल्यो होइन त्यस पछाडि अरू लुगाहरू तर त्यति धेरै यतैबाट चाहिँ हामीले लुगाहरू चाहिँ बोकेर अब ड्रेस भएपछि सजिलो हुने साडीभन्दा अब साडी त साडी पनि बोक्छौँ होइन साडी चाहिँ अब धेरै कुराहरू चाहियो तर यो ड्रेसमा साडीभन्दा अझ यो ड्रेस धेरै गरुङ्गो पनि हुन्छ वेटको हिसाबले पनि होइन अब धेरै कुराहरू हुन्छ नि त यो पोतेहरू गरुङ्गै हुन्छ यो गलेकहरू होइन धेरै कुरा हुन्छ कि यसमा धेरै कुरा लगाउनु पनि हुन्छ तर म लगाउँछु हुन त हामीले ड्रेसमा अलि धेरै कुरा छुटेको छ त शिरबन्दी के लाउँछन् आजभोलि नानीहरूले नाकमा अहिले लाउने होइन अब यो यस्तो छ यो गुरुङ ड्रेसमा त तपाईँको अब यो सबै पुर्याउने हो भने त अब शिरबन्दीदेखि अब बजेहरू पहिलाको बजेहरूले सबै कुरा लगाउनु हुन्थ्यो होइन हामी त अब त्यो सम्भावना छैन अब त्यो लगाएर कता कता हिँडिराख्ने होइन त्यो चाहिँ हुँदैन तर अब कहिले काहीँ जे होस् मैले फोटोहरू पनि अब सुट गरिरहेको छु त्यो अब शिरबन्दीहरू लगाएर चाहिँ तर अब कार्यक्रममा अब चाहिँ खासै लाउँदिनँ त्यस्तो जस्तै हाम्रो हरितालिका तिज होइन महिलाहरूको हजुरहरूको भनौँ न अब हाम्रो त कमै भन्छौँ केटाहरूको त तर हजुरहरूको महिला दिदीबहिनी तिज आउँदैछ तिजको उपलक्ष्यमा तपाईँले एउटा गीत निकाल्नु भएको छ नाम के अब बिर्सिन भएन त अनि हुन त भर्खर मात्रै अपलोड भइरहेको छ होइन हिजो मात्रै हो एक दुई दिन मात्रै भयो मैले अब मेरो आफ्नै च्यानलबाट चाहिँ अपलोड गरेको छ दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ यो चाहिँ जलुगा हो होइन गाबा चाहिँ मिठो के होला आमा खोलेको जलुगा भनेको हुनाले मैले चाहिँ जलुगा राखेको यसको नाम चाहिँ जे होस् सबैजनाले माया गरिदिनुहुन्छ होला जस्तो लाग्छ नाम अलिकति फरक लाग्यो मलाई पनि ठ्याक्क सम्झिनलाई पनि युनिक नाम छ होइन ठ्याक्क मान्छेलाई के हो टाइपको नाम एउटा होइन अर्ग्यानिक नाम त नाम हो तर जलुगा भन्ने बित्तिकै कति अडियन्सलाई थाहा नहुनु पनि सक्छ कि नाम टपक्क टिप्नलाई पनि होइन नेपाली भएपछि सबै कुरो थाहा हुनुपर्छ विशेष गरेर गाउँघरमा चाहिँ के पाइन्छ होइन अब खानेकुरादेखि लिएर अब जडीबुडीदेखि लिएर अब हामी अब नेपालमा बस्ने नेपालीहरू होइन अब सबै थाहा पाउनुपर्छ अब त्यो
अब मलाई पनि त्यति धेरै अब सबै कुराको त अब याद नहोला तर पनि जे होस् अब गाउँमा मैले गाउँघरको चाहिँ थाहा हुनु पर्यो हजुर एकदम तर हामी एउटा के गल्ती गर्छौँ नि हामी काठमाडौँ बसाई भयो होइन गाउँलेलाई परिवेशलाई भुल्दै गएको जस्तो हाम्रो आवाज पनि भएको छ अब त्यसै गरी झन् विशेष नेपाली चलचित्र नायिकादेखि लिएर अब के झन् अब अझ जिल्ला अञ्चल थाहा नहुने जस्तो कुरा भइसकेको छ त्यो कुरालाई छोडिदिउँ हामीले होइन तर केही केही कुराहरू हामीले बिर्सिँदो रहेछ क्या हामीले तर प्रायः हजुर होइन यसो अब कहिलेकाहीँ अब त्यो आफूले थाहा भइकन पनि कतिपय कुराहरू अब त्यो कुन मुडमा हुन्छ अब त्यसमा पनि भर पर्ने कुराहरू हुन्छ होइन तर अब सामान्य कुराहरू त अब जस्तै हामी नेपाली भएको हुनाले सामान्य खानेकुराहरूको चाहिँ हाम्रो अर्ग्यानिक खानेकुराहरू हुन्छ नि होइन दाल भात मकै चामल भने जस्तै कोदो होइन गहुँ धान अब सिम्पल खालको नामहरू चाहिँ जानिराख्नुपर्छ जस्तो लाग्छ अब मलाई चाहिँ यो जलुका मेरो गीतमा यो भएको हुनाले मैले जलुका राखेको हो होइन यो चाहिँ एउटा गाभा र जलुको चाहिँ उस्तै हुन्छ तर अब भन्न खोजेको गाभा त्यति धेरै भन्नाले जलुका गाभा जति त मिठो हुँदैन नि गाभा के अरे जलुका चाहिँ खोलाको तिरहरूमा चाहिँ हुन्छ कि त्यो भएको हुनाले मलाई एकदम मन परेको नाम भएको हुनाले पनि मैले राखेको मिठो पनि निकै मिठो हुन्छ मैले पनि खाएको छु अर्को कुरा अब जस्तै अब तिज आउँछ पक्कै पनि जलुका गीत निकै राम्रो छ र कतिजनाले सुनिसक्नु भएको छ नसुन्नेहरूले पनि यो अन्तर्वार्ताले चाहिँ हेरिसकेपछि वा शर्मिला दिदीको आउनु भएको रहेछ त्यो गीत ल्याउनु भएको रहेछ भन्ने पनि हुन्छ त्यो गीत सुन्छ अनि फेरि कुरा गर्छ हजुर हुन्छ यो चाहिँ मेरो आफ्नै लय शब्द हो होइन अब यो वर्ष चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब लकडाउनले गर्दाखेरि गीतहरू चाहिँ अब गर्ने नगर्ने त्यति धेरै थाहा थिएन तैपनि मैले लकडाउन डेढ महिना जति चाहिँ म लकडाउन भनौँ न घरमै बसेँ होइन त्यस पछाडि भाइहरूको चाहिँ रेकर्डिङहरू चाहिँ भनौँ न मैले गरेँ कामहरू अब लिन आउने पुर्याउन आउने उहाँहरू होइन समय सान्दर्भिक गीत पनि गाएँ मैले सन्तोष भाइको होइन यसै गरी अब पुरुषोत्तम पौडेल भाइको पनि एकदमै यो क्वारेन्टाइन सम्बन्धी गीत रहेको छ एकदम राम्रो गीत भइरहेको छ अहिले यति बेला र धेरैभन्दा धेरै तिजको गीतहरू पनि मैले एकदमै गाएँ होइन यो बिचमा त्यस पछाडि अब मैले पनि अब मेरो आफ्नो जहिले पनि गरिरहेको हुनाले मैले मेरो आफ्नो दर्शक श्रोतालाई मेरो आफ्नो प्रस्तुति पनि दिनुपर्छ आफ्नो पर्सनल सिङ्गल दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले गरेँ होइन सबैजनाले मन पराइदिनु भएको छ सजिलो छ सरल छ त्यस्तो अप्ठ्यारो केही पनि छैन हामी चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब सकेसम्म हामी मौलिकतालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले काम गर्दै आइरहेका छौँ अहिलेसम्म सम्पूर्ण दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ होइन अब तिज भन्दैमा हामीले चाहिँ विभिन्न खालका तिजहरू चाहिँ हामी देख्न सक्छौँ हेर्न सक्छौँ अब तपाईँहरूको अहिले मिडिया पनि धेरैभन्दा धेरै छन् होइन धेरै प्रकारको भनौँ न कुराहरू हामीले दृश्यहरू हामीले देखिरहेका छौँ अब कोहीलाई कस्तो लाग्ला कोहीलाई कस्तो लाग्ला अब सबै त्यही हो अब म सकेसम्म चाहिँ अब तिजको गीत भनेको त मलाई के लाग्छ भन्दाखेरि तिज भन्ने बित्तिकै एउटा दाजुभाइ दिदीबहिनी एउटा घरमाइतीको कुरा आउने हो त्यो बिचमा त्योभन्दा अन्य बाहेक कुरा त आउँदैन जस्तो लाग्छ होइन तर पनि अब अहिले पछिल्लो समयमा त्यही त अब उहाँहरूलाई पनि अब जानकारी नभएको होइन जानकारी भएको हो त्यसले गर्दाखेरि अलिकति चाहिँ दाजुभाइले गीत गाउनुहुन्छ होइन त्यो नराम्रो कुरा होइन तर पनि अब एउटा चाहिँ अब दिदीको रूपमा भाइको रूपमा होइन बाउको रूपमा बाउछोरी भएर हामीले गाउन सकिन्छ होइन तर पनि अब एकदमै त्यो विकृति ल्याउने गरेर त अब काम नगर्नु भए हुन्थ्यो होइन अब त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन तैपनि सिङ्गो नेपालीले चाहिँ एउटा भनौँ न यो तिज भनेको पनि एउटा हाम्रो एउटा चाड एउटा कल्चर महान चाड होइन एउटा चाहिँ संस्कृति बोकेकै कुरा हुन्छ यो भित्र पनि होइन त्यसले गर्दाखेरि हामीले त आफ्नो संस्कृति पहिचान हामीले जोगाउने हो नि त नराम्रो त अब नगर्नु भए पनि हुन्थ्यो अब किनभने यसो गर्दाखेरि दिदी बहिनीलाई पनि अलिकति अब हामी गायिकाहरूले त अब ठिकै छ अब भाइहरूले गर्नुभएको छ अब ठिकै छ केही छैन भनेर चाहिँ हामी भन्छौँ भने दर्शक श्रोताले चाहिँ धेरैभन्दा धेरै नराम्रो कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ होइन अब त्यो चाहिँ अब उहाँले त्यस्तो काम नगर्नु भए सायद उहाँले गर्नुहुन्थेन होइन अब त्यही हो अब सबै कुरा अब मिसावट हुन्छ राम्रो नराम्रो द्विपक्षै भइहाल्छ म चाहिँ अहिले अब जलुका चाहिँ छोटो सुनाउँछु अब छोटो छोटै छ त्यस्तो लामो खालको छैन अरू गीतहरू अब अहिले एकछिनमा सुनाउँ ल मिठो के होला बारै खोलीको जलुका आमाको
मन हुन्थ्यो हालुका आमाको छेउमा मै रुन पाए मन हुन्थ्यो हालुका। धन्यवाद। निकै मिठो आवाज, दिदीको आवाज सुनिरहनु लाग्ने होइन, त्यही कारणले पनि तपाईँहरूलाई अत्यधिक रुचाइदिनु भएको छ। यत्रो समयदेखि लागिरहनु भएको छ यही क्षेत्रमा, लागेर भनौँ बिहान बेलुका छाक टार्नु भएको छ, एक सर्का लाउनु भएको छ, होइन कि मैले केही गल्ती भनेको थिएँ, किन यो सङ्गीतले नै दिएको छ नि हजुरलाई त, होइन हामीले दिया छैन भन्न मिल्दैन नि, होइन मिल्दैन। जति जति पनि अहिलेसम्म म छु होइन, मेरो आफ्नो क्षेत्रले गर्दै म यो ठाउँमा छु, धेरैभन्दा धेरै दर्शक श्रोताको माया पाइएको छ होइन। धन सम्पत्ति भनेको त अब तपाईँले नै कमाउनुहुन्छ, मैले पनि कमाउँला होइन, सबैले कमाउँछ, तर त्योभन्दा पनि एउटा चाहिँ भनौँ न एउटा हाम्रो देशको एउटा चाहिँ यो खालको चाहिँ गायिका है भनेर चाहिँ सबैले मान सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही नै ठुलो हो होइन। मेरो लागि एकदमै खुसीको कुरा, एउटा सौभाग्य, यो एउटा भाग्यमानीले मात्रै पाउँछ यस्तो कुराहरू, सबैले प्राप्त गर्न सक्दैन कि होइन, सबैले सबै कुरा प्राप्त गर्न सकिँदैन। र मैले पनि त्यो बिचमा चाहिँ यो कुरा चाहिँ मलाई एउटा भगवान्ले चाहिँ दिएको कुरा हो होइन, भगवान्ले एउटा चाहिँ मलाई भनौँ न एउटा उपहार दिनुभएको, म जहिले पनि त्यही भन्छु होइन, त्यो उपहारले धेरैभन्दा धेरै राम्रो गरेको छ। आजसम्म म यो ठाउँमा छु, मलाई धेरै कुराहरू भनौँ न धेरै कुराहरू छ कि मसँग, अब यही गीत सङ्गीतको बारेमा होइन, अब सबै कुराहरू चाहिँ मान्छेले सबै त यतैबाट उतैबाट त कसलाई हुन्छ र त्यो हुँदैन, तर पनि जो मलाई लाग्छ कि म एकदमै भाग्यमानी नै हो सम्झिन्छु, मेरो कुरा सुनेर फेरि नर्नु होला है, त्यस्तो होइन त्यस्तो भन्नाले हजुर हजुर गर्नुपर्ने साँच्चै रहेछ, एउटै चिजलाई चाहिँ एउटै क्षेत्रलाई हरेस नखानुपर्ने, मिहिनेत गर्नुपर्ने जस्तो एउटा शिक्षा हामीले पाउँछौँ क्या तपाईँको कुरा सुनेर, होइन होइन त्यस्तो एकदमै मलाई बोल्न त खासै त्यस्तो आउँदैन होइन, तैपनि अब जे होस् कुराकानीहरू म गरिरहेको हुन्छु बेला बेलामा मिडियाहरूसँग, किन भन्दा अब हामी कलाकारहरूको लागि मिडिया पनि धेरै ठुलो कुरा हो मलाई लाग्छ है, म जति जस्तो ज जसले मलाई फोन गर्नुहुन्छ होइन तपाईँको घरमा अथवा तपाईँ यसरी आउन सक्नु, म एकदमै टाइम दिन्छु, किन लाग्ने हामी आइसके अब भन्छ नि मान्छेको मनभित्र के छ के छैन, एउटा मैले रमाइलो कुरा पनि भयो होइन, मनभित्र के छ के छ, तपाईँलाई हेरे तपाईँ त्यस्तै, मलाई हेरे म त्यस्तै, क्यामेरा खिचिरहनु भयो विशाल छोरी हेरे त्यस्तै हुनुहुन्छ, मनभित्र के छ के छ, अरू साथीहरू हुनुहुन्छ, मतलब एउटा रमाइलो, अब सबै कुरा आनी बानी थाहा भयो नि त, अब शर्मिला गुरुङको गेटमा यस्तो छ, साँच्चै यहाँनिर लाउँछ, यो ठाउँमा चाहिँ कुकुर बस्छ, यो ठाउँमा यति त्यो भन्ने पुरै ज्ञान हुन्छ ए त्यस्तो होइन, अब त्यो धेरै पटक आइराख्नु भयो भने त त्यो नौलो कुरा होइन, किनभने आफ्नै सम्झेर आउने हो नि होइन, पराई सम्झेर आएर होइन नराम्रै गर्ने हो, नराम्रो अब यहाँ आएर चाहिँ हामीले नराम्रो काम गर्नुपर्छ भन्ने छ भने त्यो अलग कुरा होइन, त्यो कसैले पनि सोध्नुहुन्न, तर मान्छे को मान्छे कस्तो छ भन्ने कुरा हामीले निधारमा देखिँदैन होइन, तर पनि मेरो घरमा आउने पाहुनालाई अब जस्तो भए पनि त मैले सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ, के मेरो घरमा के छ मैले खुलाउनुपर्छ होइन, म त एकदम खुसी लाग्छ घरमा चाहिँ कोही आउनुहुन्छ भने होइन, म त्यति धेरै अब पाहुनै बोलाएर खाना खुवाएर बस्ने टाइम मसँग त्यति हुँदैन, तैपनि जे होस् मैले जति पनि अब इन्भाइट गरेर आउनुहुन्छ नि पाहुनाहरू, उहाँहरूको चाहिँ म चाहिँ एकदमै मन बुझाएर चाहिँ पठाउँछु, मिठो नमिठो खुवाएर होइन, भाइहरूको मेरो लागि एकदमै पाहुना हुनुहुन्छ तपाईँहरू, अब एकदम स्वागत छ मेरो घरमा होइन, अब जे छ त्यो हामी खाउँला, केही छैन, अब त्यही हो, अब हामी अब काम गर्दै जाँदाखेरि हामीलाई सबै कुराहरूको चाहिँ आवश्यकता पर्छ, हामी कलाकार सेलिब्रेटीहरूलाई मिडिया पनि चाहिन्छ, मिडियालाई कलाकार पनि चाहिन्छ, त्यही हो बराबरको उसमा चाहिँ हामी हिँड्नुपर्छ होइन, अब एक अर्काले नराम्रो सोच्न नराम्रो गर्न थाल्यो भने त सकिहाल्यो नि। आज चाहिँ हामी एउटा मन्दिरमा आइपुगेको छ, घर होइन मन्दिर भन्छु, यो सङ्गीतको मन्दिर हो होइन, सङ्गीतको पुजारी तपाईँ होइन, आज आइपुगेको छ यही सङ्गीतमै रहेर कुरा गर्छ, जस्तै बिमा दिदी, लक्ष्मी दिदी, शिलाले दिदी भन्दा को अगाडि होला दिदी, तपाईँ त अलिक पछि नै हुनुहुन्छ होला, यस्तो छ अब लोकदोरी वरिष्ठ लोकदोरी गायिका दिदी
आदरणीय भीमा कुमारी दुरा होइन किनभने मैले धेरै इन्टरभ्यूमा त मैले भनिसकेको छु तपाईँले हेर्न सक्नुहुनेछ म उहाँहरूकै गीतहरूबाट चाहिँ प्रभावित भएर यो क्षेत्रमा चाहिँ म छिरेको होइन तर एउटा चाहिँ यसरी ठुलो कलाकार भनौँ न ठुलो अब त्यस्तै हो यति धेरै दर्शक श्रोताले माया गर्ने कलाकार बन्छु भनेर म काठमाडौँ छिरेको होइन होइन र सपना चाहिँ गीत गाउने चाहिँ हो तर यस्तो हुन्छ है भन्ने त्यो हिसाबले हिँडेको होइन थिएन तर उहाँ दिदीहरूको गीत सुनेर चाहिँ अब यो क्षेत्रमा छिरेको अब स्पेसली बिमा दिदीको कुरा गर्नुपर्दाखेरि हामी चाहिँ किनभने दिदी हामीभन्दा धेरै मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन दिदीले गाउने बेला हामी बच्चै थियौँ उहाँको गीत सुनेर हामी यो ठाउँमा अब उहाँको उमेरको जति हामी भइसक्यौँ होइन अब भनौँ न दुई दशक नै हुन लागिसक्यो यो क्षेत्रमा लागेको अब दिदी जस्तो एउटा चाहिँ स्टार एउटा भनौँ न यो हाम्रो लोक सङ्गीत क्षेत्रले यस्तो ठुलो व्यक्ति पाउनु भनेको एउटा इतिहास रच्नु भएको छ होइन बिमा कुमारी दुरा दिदी यसै गरी वरिष्ठ लोकदोरी गायक नारायण राई माझी दाई उहाँहरूको माया सपोर्ट होइन सबै जति पनि अग्रज हुनुहुन्छ उहाँले चाहिँ एउटा आफ्नो इतिहास रच्नु भएको छ अब हामी त अब इतिहास रच्नै बाँकी छ त्यही इतिहास रचेको भन्न मिल्दैन धेरै कामहरू गर्नु छ नि त होइन सानो सानो काम गरेर चाहिँ त्यो हुँदैन किनभने मान्छे एउटा चाहिँ एउटा जिम्मेवारी बोक्न सक्नेसम्म चाहिँ एकदम आफूलाई चाहिँ एउटा भनौँ न पाएको चाहिँ बनाउनु पर्ने हुन्छ त्यस्तो अझै पनि धेरै कामहरू गर्नु छ अब मनमा लागिरहेको छ भविष्यमा अब यही क्षेत्रमा चाहिँ अब खेलिरहेको छु होइन भोलिका दिनमा अझै धेरै कामहरू गर्न अझै पनि बाँकी छ जस्तो लाग्छ मलाई जस्तै अब लकडाउन अवधिमा नि कलाकारहरूमध्येमा तपाईँ पनि घरमा बस्नु भएन कि सुरक्षासँग मतलब आफूलाई असुरक्षा असुरक्षित महसुस गरेर पनि धेरै ठाउँमा राहत बाँडी हिँड्नु भयो हामीले देख्न सक्छौँ त्यो चाहिँ त्यही नै एउटा कलाकार त्यही नै एउटा कलाकारको चाहिँ मन त्यहाँ देखेँ क्या मैले त अरू पनि हुनुहुन्छ त तपाईँको पनि त्यहाँ देखियो क्या एक दिन बस्नु भएर देखेन मैले आफू मास्क लाउनु भएको छ होइन चामलको बोरा उठाउनु भयो पन्जा लाउनु भयो होइन तपाईँ चाहने भने घरमा सुतेर मजासँग मोमो पकाएर चाउमिन बनाएर खाएर बस्नु सक्नुहुन्थ्यो तर तपाईँलाई कहिले पनि देखिनँ त्यो पनि तपाईँको एउटा प्लस पोइन्ट शर्मिला गुरुङ गुरुङमा पनि एउटा प्लस पोइन्ट एउटा मन सफा त्यहाँ देखियो क्या कलाकारको चाहिँ धन्यवाद अनिन भाइलाई अब राम्रो क्वेसन गर्नुभयो होइन यो राहतको बारेमा राहत चाहिँ हामीले हाम्रो तमु कलाकार सङ्घ काठमाडौँले चाहिँ बाँडिएको हो होइन हामीले चाहिँ सुरुमा चाहिँ हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि अब चाहिँ यसरी हुँदैन किनभने अब समय एकदम नाजुक हुँदै गइरहेको अवस्था छ होइन सबैले अब भएको मान्छे त अब छ तर नभएकोहरूलाई त धेरै गाह्रो छ हामी चाहिँ यसरी बस्नु हुँदैन अब लेट हुन्छ भन्ने हिसाबले चाहिँ हामी अब मिटिङ बस्यौँ संस्थाको होइन त्यस पछाडि हामीले मिटिङ बसिसकेपछि नौजनाको कमिटी चाहिँ हामीले राख्यौँ अहिले हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ वरिष्ठ गायक राजु गुरुङ दाई हुनुहुन्छ नायक पनि हुनुहुन्छ उहाँ अनि हामी चाहिँ नौजनाको समिति बनाएर अब हामीले चाहिँ राहत बाँड्ने तर कसरी बाँड्ने अब यो अवस्थामा कसरी के गर्ने भन्ने कुरा आयो त्यस पछाडि चाहिँ हामीले अब मिटिङहरू राख्दै गयौँ होइन अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब सकेसम्म हाम्रो अब कोषमा पनि पैसा भएको हुनाले पहिला चाहिँ हामी कोषकै पैसा चाहिँ हामीले त्यहीबाट चाहिँ हामी राहत सुरु गरौँ त्यस पछाडि पहिला हामी व्यक्तिबाट उठाउँ हामी अब नौजना जति समितिमा छौँ नि हामी नौजनाले चाहिँ हामी व्यक्तिबाटै हामी पैसा उठाउँ त्यस पछाडि अब देश विदेशमा आफ्नो दाजुभाइ जता जता हुनुहुन्छ होइन अब अहिले यो बेलामा फेरि एकदम अप्ठ्यारो कस्तो भन्नुहुन्छ सबै ठाउँमा अब यो कोभिडले गर्दाखेरि सबैले एकदमै चाहेर पनि अब सहयोग गर्न सक्ने अवस्था थिएन तै पनि अब देश विदेशबाट धेरैभन्दा धेरै दाताहरूले चाहिँ अब अमेरिकादेखि त्यस पछाडि अब लन्डन होइन हङकङ अब जति पनि अब बाहिर हुनुहुन्छ उहाँले सबैले सहयोग गर्नुभयो अब नाम लिनुपर्दाखेरि हाम्रो अब युएसमा हुनुहुन्छ सीता गुरुङ दिदी होइन उहाँले पनि धेरैभन्दा धेरै सहयोग गर्नुभयो हामीलाई यो राहत बाँड्ने बेलामा धेरै सहयोग गर्नुभयो दिदीले पनि धेरै पैसाहरू चाहिँ उठाइदिनु भयो होइन डोनरहरू खोज्नुभयो अनि त्यसरी नै हामीले चाहिँ अब कतैबाट डोनर नपाए पनि हामीले त्यो डोनर पाउँछ भन्ने हिसाबले हामीले बाँड्न खोजेको होइन कि हामीले चाहिँ संस्थाको पैसा र पहिला चाहिँ हामी व्यक्तिले उठाउने त्यस पछाडि कतैबाट हामीले चाहिँ त्यो पैसा भएन भने पनि हामीले संस्थाको पैसाबाट भने पनि हामीले हाम्रो बच्चाहरूलाई चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ हामीले दिनुपर्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ होइन अनि जसपछि चाहिँ एकदमै राम्रो भयो हामीले तेस्रो चरणसम्म हामीले चाहिँ बाँड्यौँ होइन सबैभन्दा पहिला अब त्यही संस्थाभित्रै रहेको सदस्यहरूले चाहिँ हामीले बाँड्यौँ त्यस पछाडि बिचमा चाहिँ अब
कलाकारहरू होइन अब काठमाडौँमा आएर चाहिँ अब बस्नु भएको छ. अब दोहोरी साँझमा काम गर्ने भाइ बहिनीहरूले अब किनभने दोहोरी साँझमा काम गरेर एउटा चाहिँ जीविकोपार्जन गरिरहेको भाइ बहिनीले त एकदमै कहाँ पुर्यायो कहाँ पुर्यायो नि यो लकडाउनले उहाँहरूलाई मात्रै होइन सबैजनालाई कता कता पुर्याइदिनु भयो पुर्यायो पुर्याउनलाई चाहिँ. तर पनि बहिनीहरू भाइ बहिनीहरूलाई चाहिँ दोहोरी साँझमा काम गर्नेहरू चाहिँ एकदम गाह्रो अवस्था होइन. उनीहरू अब त्यही टिप्सले त्यही अब तलबले खाने होइन अब कोठा भाडा तिर्ने अब त्यो नै छैन. अब कहाँ जाने के जाने अब कतिपय अब त अब गाउँतिर जानुभएको थियो होइन. उहाँले चाहिँ हामीले दिन सकेनौँ गाउँ गएको भएर. तर यहाँ जति पनि भएको छ उहाँले चाहिँ हामीले बाँड्यौँ. त्यस पछाडि तेस्रो चरणमा चाहिँ हामीले गैर गुरुङ र के भन्छ अरे यो किडनी फेलियरहरू होइन अब किडनी अब भनौँ न रोगीहरूलाई उहाँहरूलाई चाहिँ एकदम नाजुक अवस्था भएकोहरूलाई चाहिँ हामीले तेस्रो चरणको राहत चाहिँ हामीले बाँड्यौँ. एकदमै मलाई किनभने एउटा चाहिँ इच्छा चाहिँ मलाई थियो कि अब भोलिका पछिको दिनमा त अब अहिले त अब अहिले त अब यो गाउने नाच्ने यो यसैमा चाहिँ मैले टाइम दिनुपर्छ र अहिले पछिको समय चाहिँ मैले अब भनौँ न यो सोसल कामहरू चाहिँ मैले गर्नुपर्छ भनेर मैले एकदमै सोचिरहेको चाहिँ हो होइन. तर पनि यो लकडाउनले गर्दाखेरि एउटा चाहिँ राहत बाँड्ने अब हामीले भूकम्पमा पनि हाम्रो आधी खोला तमु समाजबाट हामीले भूकम्पमा पनि गोर्खाको विगत ठाउँहरूमा गएर चाहिँ हामीले के अरे राहत बाँडेका थियौँ होइन. त्यो बेलाको पनि अलिअलि अनुभवहरू थियो. तर अब त्यतिखेर त अब भनौँ न अलि अब त्यतिकै हामी चाहिँ ल जाने भन्ने हिसाबले संस्थाबाट गइएका थियौँ र यतिखेर त हामीले एउटा चाहिँ संस्थाबाट तमु कलाकार सङ्घ काठमाडौँको संस्थाबाट हामीले चाहिँ नौजनाको समितिभित्रै चाहिँ काम गरेर र बस्न पायौँ होइन. विभिन्न कुराहरू चाहिँ हामीले भोग्यौँ कि यो काम गर्दै हिँड्दाखेरि. अब यसमा चाहिँ हामीले सबैभन्दा दुःख एकदम त्यो राहत दिँदा जाँदाखेरि चाहिँ त्यो एकदम मेमोरी रहेको चाहिँ हाम्रो एकजना शर्मिला गुरुङ भन्ने धादिङको बहिनी एकजना हुनुहुन्छ. उहाँ पहिला अब गायिका पनि दोहोरी सञ्चालिका पनि हुनुहुन्थ्यो होइन. अनि बहिनीकोमा गयौँ त्यस पछाडि अब थाहै भएन उहाँ नै हो भन्ने कुरा हामीलाई थाहा भएन. पछि चाहिँ हामी राहत लिएर उहाँको घरमा गयौँ अनि प्यारालाइसिस चाहिँ भएको छ अरे बहिनीले भन्ने हामीले सुनेको मात्रै थियौँ कि. त्यही राहत बाँड्ने बेला नाम कलेक्सन गर्ने बेलामा हामीले सुनेको. त्यस पछाडि उहाँकै घरमा जाँदाखेरि होइन त्यो बहिनी मलाई त एकदमै अबै जस्तो लाग्यो कि है. झ्याप्पै त्यस्तो देख्दाखेरि त यो पुरै एउटा हार चाहिँ नचलेको एकदम दुःख लाग्यो. यो माथि काभ्रेस्थलीको तलपट्टि चाहिँ जो व्यवस्था राम्रैसँग बस्नु भएको छ बस्नुलाई चाहिँ बहिनी तर पनि यो अनि प्रेसरले चाहिँ हानेको भन्नुभएको थियो होइन. एकदमै चाहिँ जो जिन्दगीमा चाहिँ एकदम सम्झिने जहिले पनि अब सम्झिराख्ने एउटा चाहिँ क्षण चाहिँ त्यो थियो कि होइन. र एकदम खुसी लाग्यो अनिल भाइ अब यो किनभने एउटा सामाजिक काम भनेको एकदम ठुलो काम हो होइन. यो सामाजिक काम गर्दाखेरि अब राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ. अब कतिले राम्रो भन्छ कतिले नराम्रो भन्छ होइन. हामीले पनि अब पहिला सुरुकै राहत बाँड्ने बेलामा चाहिँ हामीलाई एकदम त्यो भनौँ न हाम्रै अब भाइ भाइ बहिनीहरूले चाहिँ अलिकति नराम्रो हिसाबले चाहिँ उहाँले हेर्नुभयो. अब कसरी हेर्नुभयो त्यो चाहिँ थाहा भएन होइन. तर हामी चाहिँ यो बन्दको बेलामा कसरी चाहिँ उहाँहरूको घर घरमा हामी पुगेका छौँ कि. हामीले गाडी रिजर्भ गरेर अब कहाँ बस्नुहुन्छ 30-35 जनाको घरमा 40 जनाको घरमा हामी पुग्थ्यौँ होइन. गाडी कुनै बेला चाहिँ गाडी जाने ठाउँ पनि हुन्थेन. बिचरा भाइहरूले चाहिँ अब बोकेर चाहिँ लानुहुन्थ्यो. यति दुःख गरेर उहाँहरूको आँगनभित्र चाहिँ हामी पुगे ढोकैमै पुगेका छौँ. तैपनि अब त्यो नदेख्ने कि होइन. त्यो गर्दाखेरि चाहिँ एकदम कस्तो कस्तो लाग्ने. मान्छेले एउटा कुरा चाहिँ बुझ्नुपर्छ जे जस्तो भयो नि यो अवस्थामा चाहिँ कसरी आइपुग्यो होला भने त्यो राहतभन्दा पनि उहाँहरू चाहिँ कसरी हिँडेको छ होला. हामी पनि त आफ्नो ज्यानको बाजी राखेर भोलि केही भइहाल्यो भने कसले जिम्मा लिने होइन. हामी त अब जे भयो नि होस् भन्ने हिसाबले अब आफ्नो ज्यानको माया मारेर हामीले ननिस्की बाहिर भनेकै छ होइन. तै पनि हामीले चाहिँ होइन यसरी हुँदैन. अब बच्चाहरू चाहिँ अब भोग भोगै हुन्छन् होइन. त्यस्तो गर्न हुँदैन. हामीले अलिकति केही गर्दाखेरि उहाँलाई केही हुन्छ भने राहत हुन्छ भने हामी जानुपर्छ भन्ने हिसाबले हामीले अब त्यसरी राहत बाँड्ने कार्यक्रम गरियो हाम्रो संस्थाबाट होइन. तर पनि अब त्यही हो. अब कति कुरा राम्रो कतिपयबाट नराम्रो कतिपय नराम्रो होइन. त्यस्तै हुँदो रहेछ. अब भोगियो त्यो कुराहरू पनि. तर अब सामाजिक क्षेत्रमा लागिसकेपछि अब ती कुराहरूलाई पनि हामीले अब सहेर बस्नुपर्ने हुन्छ. त्यस्तो केही पनि छैन. सालैजो घिसिनेलाई यस्तो हुन्छ कि सालैजो फेरि अब केटा मान्छे चाहिन्छ होइन. तपाईँले गाउनु भएको भने म छोडिदिन्थे. एउटा अर्को खुसीको कुरा म साभार गर्छु. अब गीत त्यो गीत त सुन्दै गरौँ न. युट्युबमा धेरै पनि छ होइन. हाम्रो एउटा एकजना तनुको भाइ हेमराज
समथिङ उहाँको नाम हेमराज हेमराज हुनुहुन्थ्यो होइन उहाँको हेमराज के भन्नुभएको थियो त टिकटकमा निकै भाइरल. अर्को कुरो पहिलो कुरो प्रत्येक अन्तर्वार्ता प्रत्येक उहाँको भिडियोमा तपाईँको गीत होइन हाम फालेर मरौँ कि त्यो गीत एकदमै उहाँले गाइरहने उहाँलाई अत्याधिक मनपर्ने यतिसम्म कि उहाँलाई कसले गाउनु भयो गायिका को हुने त्यति पनि थाहा छैन तर पछिल्लो समय उहाँले गाउँदाखेरि तपाईँलाई मैले सम्झेँ होइन त्यही कारणले पनि हामी यहाँसम्म आइपुग्यो यो खुसीको कुरा पनि हो. एउटा शर्मिला गुरुङको एकजना गायिकाको कलाकारको गीत उहाँको मुखमा जिब्रोमा झुन्डिरहेको छ भने त्यो एउटा खुसीको कुरा पनि हो. सबैभन्दा राम्रो त्यो पनि होइन किन तपाईँले गरेको सिर्जना उहाँको मुखैमा झुन्डेर बसेको छ. प्रत्येक भात खाँदादेखि लिएर प्रत्येक मान्छे भेट्दा तपाईँको गीत गाउनुहुन्छ क्या त्यो कारणले चाहिँ शर्मिला गुरुङ त्यहाँसम्म पुग्दा राम्रो हुन्थ्यो अलिकति किनकि धेरैजना कलाकार हुनुहुन्छ सयौँ सङ्ख्यामा हजारौँ कलाकार हुनुहुन्छ तपाईँको गीत प्रत्येक गीतमा प्रत्येक मुखमा टुक्कामा उहाँकै छ मुखमा झुन्डेको छ भने तपाईँ पुग्दा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहना हजुर अनिल भाइले एकदमै राम्रो कुरा गर्नुभयो. अब मेरो कुरा भन्दा तपाईँको कुरा पहिलो भयो कि होइन किन भन्दाखेरि यो विषयमा चाहिँ हामीले हेमराज भुजेल हो भाइको नाम चाहिँ होइन अनि एकदमै यो हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा उहाँले प्रत्येक गीतमा गाउनुहुन्छ कि होइन अनि त्यस पछाडि एकदमै जे होस् एकदमै अवस्था एकदम नाजुक होइन भाइको अब एकदमै माया लाग्ने एकदम एउटा भनौँ न एउटा गरिब परिवारमा बिचरा होइन अब एउटा त्यसरी चाहिँ अब गाएर हिँड्नु भएको छ अब अहिले एकदमै भाइरल पनि हुनुहुन्छ भाइ. मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि अब यो समय एकदम अहिले यो समय पनि यस्तै भइदियो कि हजुर अनि मैले चाहिँ उहाँको पहिल्यै मैले एउटा दुईवटा भिडियो हेर्ने बित्तिकै अब हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा जुन जति बेला पनि उहाँले गाउनुहुन्थ्यो होइन अनि मैले के सोच्थेँ भन्दा भने चाहिँ म एकचोटि चाहिँ जान्छु भाइको गाउँमा चाहिँ म गएर चाहिँ भाइसँग चाहिँ जे होस् धेरै थोरै भाइले चाहिँ सहयोग गर्छु भने म एकदमै तपाईँले यो कुरो अहिले उठाउनु भयो होइन मेरो यो सोच चाहिँ धेरै अगाडिदेखिको हो कि अनि त्यस पछाडि हाम्रो डिबी भाइहरू बुढाथोकी भाइहरू पनि आउनु भएको थियो यहाँ इन्टरभ्यू लिनको लागि अनि भाइले पनि दिदी हामी चाहिँ यसरी नै भन्नुभएको थियो कि अरे हजुरको गीत धेरै गाउनुहुन्छ हेमराज भाइले चाहिँ हामी चाहिँ एकचोटि उहाँको गाउँमा जानुपर्छ भने उहाँहरू त गइसक्नु भएको थियो होइन त्यतै कामको सिलसिलामा जाँदाखेरि अनि मैले चाहिँ अब बाटोघाटो के कस्तो छ अब अहिले यतिखेर चाहिँ एकदमै एक त अब लकडाउन छ एक त अब फेरि यो बर्खाको सिजन होइन अब यो पानी परेर एकदम बाटो चाहिँ ब्लक छ अब हामीले यतिखेर चाहिँ हामी चाहेर पनि हामी जान सक्ने अवस्था छैन होइन त्यसले गर्दाखेरि अब यो अलिकति अब मैले किनभने अब यो तपाईँको अब यो मिडियामा पनि मैले बोलेको कुरा होइन झुटो कुरा त बोल्न हुँदैन नि होइन अब गर्छु भनेपछि गर्नुपर्छ कि त अब त्यो मन्दिर जस्तै हो कि जहाँ आउँछु भन्ने अनि नजाने भन्ने कुरा हुँदैन कि किनभने अब यो अलिकति समय चाहिँ अलिकति राम्रो होस् होइन यो पानीहरू अलिक कम होस् हुन त धेरैजना गइरहनु भएको छ उहाँलाई अब सहयोग गर्नलाई होइन अब भोलि अब अलिकति समयले साथ दियो भने पक्कै पनि म जानेछु भाइहरूलाई पनि म जे होस् भाइहरूकै उसमा चाहिँ म जाने चाहिँ मैले मनस्थिति चाहिँ बनाएको छु. त्यहाँ पुग्दा चाहिँ उहाँलाई सबैभन्दा ठुलो राहत त आफ्नो ठाउँमा छाँदैछ तर उहाँलाई एउटा सरप्राइज एउटा उपहार जस्तो हुन्छ जो कि चौबिसै घन्टा सुत्ने उठ्ने बस्ने प्रत्येक जो गए पनि तपाईँको गीत गाउने गायिका त्यहाँ पुग्दाखेरि एउटा उहाँलाई राहत त आफ्नो ठाउँमा छँदैछ तर सबैभन्दा ठुलो राहत चाहिँ त्यो उहाँलाई त्यो हुन्छ क्या तपाईँ पुग्दा चाहिँ एकदम एकदम अनिल भाइ म जसरी पनि जानेछु होइन अब हामी अरू बेलामा चाहिँ कहाँ कहाँ कस्तो कस्तो ठाउँमा त हामी जान्थ्यौँ भने अब यसरी चाहिँ एउटा चाहिँ सहयोगको लागि होइन जानु भनेको एकदमै राम्रो कुरा पनि हो ठुलो कुरा पनि हो अब सबैजना गइराख्नु भएको छ होइन अझै म त थाहा नपाइकन जाने भनेको थिएँ क्या अब तपाईँले अब यो खोलिहाल्नु भएको कुरा होइन त्यो भएको हुनाले चाहिँ मैले अब किनकि हजारौँ कलाकार हुनुहुन्छ धेरै राम्रो ट्यालेन्टेड कलाकार हुनुहुन्छ धेरै गीतहरू हिट छन् तर शर्मिला गुरुङ के गीत उहाँले चौबिसै घन्टा गाउँछ भने तपाईँले समय र माहौल मिलाएर समय जानै पर्ने हुन्छ मैले म नगए पनि दिदी चाहिँ जानै पर्ने हुन्छ कि त्यहाँ यो माहौल कहिले पनि आउँदैन दिदी म गयो भने म एक्लै जाने कुरा आउँदैन भाइहरू त मैले लानु नै पर्ने हुन्छ होइन म एक्लै गएर त्यहाँ अब त्यस्तो केही पनि हुँदैन होइन सबैजना मिलेर सहकार्य गरेर चाहिँ हामी धेरै थोरै अब सहयोगहरू चाहिँ लिएर जाने हो. मैले अब हाम्रो यो नौजनाको जुन हाम्रो भनौँ न यो
गुरुङ कलाकार सङ्घको मिटिङमा पनि अब कता कता मलाई कुरा उठाउँ जस्तो लागिरहेको थियो, तर पनि समय ठिक थिएन होइन। अब अहिले यो बाढी बर्खा भएको कारणले अब किनभने अब कुरा उठाइसकेपछि फेरि एउटा फितलो भइन्छ, जान सकिएन भने भन्ने हिसाबले चाहिँ मैले कुरा नगरेको। अब बिस्तारै चाहिँ अब यो अलिकति यो मध्य बर्खा छ यतिखेर होइन, यो बर्खा सिद्धिएपछि जसरी पनि जानेछौँ उहाँको गाउँमा। मैले चाहिँ यो कुरा उठाउन मन चाहिँ पहिलेदेखि लागेको, किनकि मैले चाहिँ यो कुरा पहिलेदेखि उठाउन मन लाग्यो, किनकि यति धेरै हजारौँ गीत हजारौँ कलाकारको भिडमा शर्मिला लाम गुरुङकै गीत होइन उहाँले गाउनुहुन्छ, चौबिसै घन्टा गाउनुहुन्छ भने, किनकि एकदम भाग्यमानी कलाकारको भागमा मात्रै पर्छ क्या यस्तो यस्तो केसहरू चाहिँ, होइन दिदी? त्यही त अब मलाई पनि अचम्म लागेको है, कति मजाले गाउनुहुन्छ, एउटा प्रतिभा चाहिँ छ कि भाइसँग होइन। अब हामीले भन्छौँ नि गाउँघरमा त कसो भने त्यस्तो मान्छेहरूले यो लाठा लठे भयो यसले के गर्छ अब के यस्तो भन्ने त्यो खालको दृष्टिले हेर्छौँ हेर्दाखेरि होइन, किनभने उसँग पनि एउटा कुरा केही भएको भएर पो बाहिर निस्कियो त, न होइन नभएको भए त त्यत्तिकै हिँड्थ्यो होला नि त होइन। अब उसँग केही खुबी केही अब कला भएर नै बिचरा बाहिर यसरी निस्कियो। अब उहाँको भिडियो अब जसले मलाई एकजना मन नाम चाहिँ त्यति कण्ठ भएन, मैले हेरेको छु होइन उहाँको दोस्रो तेस्रो भिडियो पनि मैले हेरेको छु, अस्ति भर पनि उहाँले अपलोड गर्नुभएको थियो। उहाँले चाहिँ एउटा गाउँ त ठाउँ फेरि थाहा भएन, त्यो हेमराज भाइको गाउँमुनि एउटा मेलामा चाहिँ उहाँले खिच्नुभएको अरे होइन, अनि त्यस पछाडि उहाँले भिडियो हाल्नुभयो, हालेपछि अब सबैजनाले मन पराउनु भयो नि त, अनि मलाई पनि एकदम खुसी लाग्यो। एउटा चाहिँ प्रतिभा छ जे जस्तो खालको मान्छे भए पनि अब अलिकति चाहिँ त्यो भाइलाई चाहिँ अलि त्यो छरे रोग भन्छौँ नि हामीले, त्यो रोग छ भनेर भन्नुहुन्छ उहाँको आमाले, अनि अब औषधि खान मान्दैन, त्यही त हो नि अब होइन, अब गाउँघरमा भनेको टेर्दैन, अब रक्सी खान्छ भन्छ होइन, अनि खाँदैन मैले धेरै रक्सी त भन्नुहुन्छ। एकचोटि चाहिँ अब जसरी पनि उहाँको परिवारलाई उहाँको आमालाई बुवालाई घरमा चाहिँ अब जस मैले अब भिडियोतिर चाहिँ धेरै हेरेको छु होइन, त्यो के अरे भिडियोको दृश्यभन्दा पनि मलाई एकदम लाइभ चाहिँ मलाई हेर्नु मन छ, एकचोटि चाहिँ जसरी पनि जान्छु। हाम्रो नेपालीहरूको मन धेरै ठुलो हुन्छ, धेरै दुःख विपद परेकोलाई सहयोग गरिरहनु भएको छ, हाम्रो विदेशमा बसेर हेरिरहनु भएको छ हामीलाई अथवा शर्मिला दिदीलाई, र त्यही माथि पनि कलाकारको मन ठुलो, त्यही माथि झन् शर्मिला गुरुङको पनि मन एकदमै ठुलो छ, मैले देखिरहेको छु होइन, सफा मन होइन, सङ्लो पानी भन्छ नि कुवाको होइन। अब हजुर सफा त अब मैले म चाहिँ एकदम सफा मनको छ है भन्न मिल्दैन, मेरो दर्शक श्रोताहरूले जति जतिजनाले मसँग सङ्गत गर्नुभएको छ मसँग नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई चिन्ने हो होइन, साथीभाइदेखि लिएर अब कलाकार क्षेत्रकै अब भाइ बहिनीहरू अब अग्रजदेखि लिएर अनि सबैजनाले मसँग जति पनि नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई चिन्नु भएको छ होला राम्रोसँग होइन। तर पनि जे होस् म अब मैले भन्नुपर्दाखेरि अब ठिकै हो, त्यस्तो एकदम धेरै भनौँ न धेरै छुचोपनको चाहिँ हामीले छुचो छुच्ची भन्छौँ नि त्यो खालको स्वभाव ममा छैन। तर तपाईँलाई हेर्दा चाहिँ के अरे कहिले रिसाउनुहुन्न लाग्छ मलाई, त्यस्तो लाग्छ हुन्छ नि घरमा ठ्याट झड्किने सन्किने कहिले रिसाउनु भएको जस्तो लाग्दैन परिवारसँग मम्मीसँग बहिनीसँग रिलेटिभहरूसँग? हजुर होइन, रिसाउनु त म रिसाउँदिनँ कहिले पनि रिसाउँदिनँ। मान्छेलाई अब कहिले काहीँ तनाव त भइहाल्छ, कामको प्रेसर हुन्छ अथवा केही भनौँ न, त्यो बेलामा पनि म चाहिँ एकदम सहन सक्छु होइन, अनि म फेरि एकदम धेरै हुन त अब धेरै कार्यक्रमहरू चाहिँ गर्छु धेरै दर्शकहरूको माझमा बिचमा धेरै मान्छेको उल्लालमा होइन, तर म चाहिँ कस्तो भने त्यो एक्लै पनि त्यो एकदमै त्यो एक्लै भएर कतिलाई गाह्रो हुन्छ नि त दिन काट्नलाई, म फेरि त्यो स्वभावको छैन कि, म मलाई चाहिँ एक्लै नै आनन्द लाग्छ कि, एक्लै त्यो जति बेलासम्म बसे पनि मलाई त्यस्तो केही फरक पर्दैन, त्यो साथी चाहिने कहाँ जाने होला के गर्ने होला त्यो त्यो खालको चाहिँ छैन म होइन। एकदमै घरमा अब झगडाको कुरा गर्नुभयो त पनि म त्यस्तो झगडा गर्दिनँ, अब यहाँ घरमा कोसँग झगडा गर्ने होइन, आमासँग झगडा गर्ने कुरा हुँदैन अब बहिनीसँग, तर कहिलेकाहीँ चाहिँ पर्छ अब एउटै ठाउँमा भएपछि होइन, अब स्वभाव अब कस्तो हुन्छ भने तपाईँको एउटै आमाले पाएको बच्चाहरू फरक फरक खालको स्वभाव हुन्छ। हामी चाहिँ तिनवटा बच्चाहरूमध्ये चाहिँ अब म सबैभन्दा जेठी छोरी, त्यस पछाडि ममुनि भाइ अनि भाइ पछाडि चाहिँ बहिनी हो होइन, मेरो बानी चाहिँ दुईजनासँग मिल्दैन, म छुट्टै खालको छु कि होइन, अब रिसाउँदिनँ त्यस्तो अब जे भने पनि धेरै बोल्ने धेरै त्यो पनि छैन, जे होस् अब सामान्य भनौँ न अब सबै कुराहरू चाहिँ एकदमै
सिम्पल है रिसाउँदिनँ। अब एक यति बेला हामी त्यही गीतै सुन्छौँ हाम्रो यमराज भाइले गाएको हम्फालेर मरो गीत, त्यो गीत मलाई पनि एकदमै मनपर्ने, एक जमा निकै चर्चित, अहिले फेरि त्यो बाढी उर्लिएर आएछ त हेमराज भाइले गर्दाखेरि फेरि अहिले टिकटकमा निकै। हजुर हजुर धन्यवाद भाइ। यो गीत चाहिँ धेरै वर्ष अगाडिको मेरो 30 गीत हो होइन। यो गीतको सर्जक हाम्रो राजकुमार बगर दाई हुनुहुन्छ, वरिष्ठ सर्जक हुनुहुन्छ र अब दुःखद गुरु आज भनौँ न उहाँ दाईको पनि चाहिँ बुवा स्वर्गीय हुनुभएको रहेछ, एकदमै दुःख लागेको छ होइन। दाईलाई चाहिँ म धेरै अब जुस धैर्य धारण हुनु भनेर चाहिँ भन्न चाहन्छु। छोटो गाउँछु है, धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो। हेमराज भाइको त अब एकदमै मनमै आएर त होला नि है, बिचरा त्यसरी गाउनु भएको उहाँले एकदमै होइन मिठो गाउनुहुन्छ नि, एकदम मिठो गाउनु भएको छ। अब शब्द त के गाउनुहुन्छ म त्यति धेरै सुनेको छैन, तैपनि जो सामफालेर सुरुमा त गाउनु नै हुन्छ उहाँले, अनि त्यही गीत चाहिँ गाउन चाहन्छु। वरिष्ठ सर्जक राजकुमार बगर दाईले चाहिँ यो गीतको शब्द लेख्नुभएको थियो, लय चाहिँ मेरो आफ्नो रहेको थियो। छोटो सुनाउँछ है। हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसु सौता छ माइत सानीमा, घरमा बसु सौता छ माइत सानीमा। धन्यवाद। घरमा बसु भने सौता छ, माइतमा बस्नु भने सानियामा, मतलब हाम्रो बाबा अथवा अर्को बाबाले चाहिँ अर्को विवाह गर्नुभएको होइन, आमा त आमै हुनुहुन्छ तर आफ्नो जन्म दिने आमाले जस्तो माया त दिनुहुन्न भन्ने एउटा कथाले बोकेको, त्यो कथामा त्यो चेलीको चाहिँ यति पीडा होइन, 30 बिचरा चेली होइन, यति पीडा लुकेको गीत एकदम सुन्दा नि आनन्द आउने कथा, धेरै कथा भन्न पर्ने के, ठ्याक्कै त्यो शब्दले गाए सिद्धो कति पीडा रहेछ त्यो चेलीलाई भन्ने कथा बोकेको। हजुर एकदमै जोस यो भित्र चाहिँ, यो चाहिँ सुरुको शब्द भयो होइन, यो भित्र धेरै शब्दहरू छन्। अब त्यो बेलामा अलि धेरै नै गीत गाउने चलन थियो कि, भनौँ न धेरै शब्दहरू अटिन्थ्यो, अब अहिले पो दुईवटा तिनवटा शब्दमा हामीले इन्डिङ गराउँछौँ होइन। अनि जोस धेरै राम्रो शब्दहरू छ यो भित्र, अब अरू अरू शब्द पनि एकदम राम्रो लेख्नु भएको छ दाइले, एकदमै मन छुने शब्दहरू। हजुर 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 त्यही हो, अब उहाँहरूको एउटा राम्रो सर्जकको गीत पाएँ मैले होइन, अब यसै गरी सधैँभरि अब उहाँहरूको गीत यसरी चाहिँ गाउन पाइराखौँ, सबै राम्रो राम्रो सर्जकहरूको गीत पाइराखौँ, मेरो आफ्नो आफ्नो सिर्जनामा रहेको गीतहरू पनि मैले गाइराख्न पाऊँ, त्यही भन्न चाहन्छु। शर्मिला गुरुङलाई विदेशमा बढी रुचाइन्छ जस्तो लाग्छ मलाई, किन धेरै ठाउँमा प्रोग्राम गरिरहेको हुन्छ होइन, हुनुहुन्छ तपाईँ विदेशमा धेरै रुचाइन्छ क्या शर्मिला गुरुङको एउटा प्रोग्राम तपाईँलाई होइन। हजुर विदेशमा त म धेरैभन्दा धेरै ठाउँ पनि गएँ, धेरै देशहरू रिपिट पनि भएँ होइन, अब सबैजनाले माया गर्नुहुन्छ, अब इष्टमित्रदेखि लिएर सम्पूर्ण दर्शक श्रोताहरूले अब मलाई मात्रै नभएर आम कलाकारहरूलाई माया गर्नुहुन्छ, सबैजनालाई अब कार्यक्रमहरू आफ्नो आफ्नो हिसाबले चाहिँ कार्यक्रमहरू गरिराख्नुहुन्छ उहाँहरूले होइन। अब यो कोभिडले गर्दाखेरि हामी चाहिँ अब कार्यक्रममा त अब यो सपना जस्तै जानलाई होइन, अब अलिक गाह्रो छ, पहिलाको जस्तो छैन अब होइन, धेरै गाह्रो छ, त्यसले गर्दाखेरि अब हेरौँ, अब फेरि पछिका दिनहरूमा चाहिँ उहाँहरूसँग भेट्ने चाहिँ मौका पाइयोस् भन्ने चाहन्छु, त्यही हो। हामीले पनि पर्सनली मेरो फेसबुकमा पनि आइरहेको हुन्छ क्या, जस्तै अब हामी दिनभरि रातभरि काम गर्छौँ, उहाँहरूको कलाकार कलाकारहरूको शर्मिला गुरुङहरूको कार्यक्रम हेर्न आउँदा थकान मेट्छ, त्यो टाइपको उहाँहरू किन परिवारदेखि छोडेर टाढा जानु भएको छ, दिनभरि रातभरि काम गर्नुहुन्छ, एकछिन तपाईँहरू त्यहाँ गएर पुग्दाखेरि उहाँहरूको वर्षौँको थकान मेट्छ भन्ने गुनासो नै हामीले पर्सनल सुन्छौँ क्या। हजुर होइन एकदम हो नि, त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरूले बिचरा वर्षमा अब एकचोटि, जस्तै अब ल्होसारको कुरा गर्नुपर्दाखेरि वर्षमा एकचोटि ल्होसार मनाउने हो होइन, अब विदेशमा जति जति हुनुहुन्छ उहाँहरूले, अब जस्तै कोरिया, लन्डन होइन, हङकङ भनौँ न, जति पनि हुनुहुन्छ नि कतार, साउदी होइन, अब गल्फ कन्ट्रीदेखि लिएर ठुल्ठुलो कन्ट्रीहरूमा हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूले अब
ल्होसारको कार्यक्रममा म चाहिँ अब जो सम्झेर बोलाउनुहुन्छ र त्यस पछाडि अरू कार्यक्रमहरूमा पनि धेरै जानुहुन्छ उहाँहरूले चाहिँ अरू संस्थाहरूले पनि कार्यक्रमहरूमा चाहिँ बोलाइराख्नुहुन्छ धेरै कार्यक्रममा चाहिँ म गएको छु होइन त्यही हो अब हामी जाने भनेको एक हप्ताको लागि जाने हो पन्ध्र दिनको लागि जाने हो होइन कहिलेकाहीँ अब पाँच दिनमा पनि हामी फर्किनुपर्ने हुन्छ अब व्यस्तताको कारणले गर्दाखेरि होइन सबैजनाले माया गर्नुहुन्छ खुसी हुनुहुन्छ अब कलाकारहरूसँग भेट्ने हामी पनि उहाँहरूसँग भेट्ने घुम्ने रमाइलो गर्ने होइन अब त एउटा सम्झना मात्रै हो कि जस्तो लाग्छ कहिलेकाहीँ त है अब होला सायद त्यो दिन पनि आउला हजुर ओके दिदी मेरो पनि थोरै अलिकति होइन घरमा भएको कारणले गर्दाखेरि आज दिदीको चाहिँ घरमै हामी भएको कारणले गर्दाखेरि जति पनि देश विदेशबाट हेर्नु भइरहेछ तब नजिकबाट जान्नको लागि पनि हामी अलिकति होइन दर्शकहरूलाई हामी चाहन्छौँ दिदी नर्मल्ली बिहान कति बजे उठ्नुहुन्छ थोरै अलिकति पर्सनल कुरा हजुर बिहान चाहिँ म यस्तो छ मेरो चाहिँ कस्तो छ भन्नुहुन्छ नि म बेलुका चाहिँ म एकदम टाइममा सुत्नुपर्छ कि मलाई म पहिला सुत्ने कुरा गर्छु अनि उठ्ने कुरा गर्छु है अनि बिहान चाहिँ म के अरे भन्नाले बेलुका चाहिँ म एकदम टाइममा सुत्नुपर्ने हुन्छ मेरो चाहिँ निद्रा के मेरो केही नजिकको साथीहरू बहिनीहरूलाई पनि थाहा छ कि मेरो केस चाहिँ अनि जोस् म 9:30 बजे त म मेरो आँखा बन्द भइसक्नुपर्छ कि जहिले पनि अनि त्यो 10 बजेभन्दा पछाडि भयो भने मलाई एकदम निद्रै लाग्दैन त्यो निद्रा बिग्रिन्छ क्या मेरो एकदम तनाव हुन्छ होइन त्यसले गर्दाखेरि म छिटो सुत्छु छिटो नै उठ्छु बिहान चाहिँ अब लगभग त्यही हो अब 5:30 होइन एकदमै 4 बजे उठेर पनि केही गर्नु छैन जाडोमा चाहिँ होइन अलिक गाह्रो हुन्छ होला तर जाडो गर्ने त्यो समय हेरेर हुन्छ नि त अनि त्यस पछाडि अब राति 5 बजे त म उठिसक्छु अनि एकदमै त्यो अल्छी गरेर बिहानसम्म सुत्ने अनि निद्रा नलाइ त्यो एकदम हुन्छ नि त मान्छे सुतिरहेको हुन्छ नि त्यो उठ्दै नउठिकन के मेरो फेरि त्यो बानी छैन म एकदम टाइममा उठ्छु होइन रातभरि अनिदै बसे पनि म कहिल्यै पनि त्यो अल्छी गरेर चाहिँ म सुत्ने बानी छैन जस्तो अब तपाईँको 5 बजे उठिसकेपछि तपाईँ एक्सर्साइजहरू गर्नुहुन्छ कि सङ्गीत प्र्याक्टिसहरू गर्नुहुन्छ तपाईँ यसो छ नर्मल एक्सर्साइजहरू गर्छु होइन अब पानी अब अहिले त बर्खा लागेको छ बर्खा नलागेको भनौँ न पानी नपरेको दिनमा चाहिँ यसो हिँड्छु अलिअलि त्यस पछाडि अब घरमै पनि अलिअलि हल्का नभ्याइएको बेलामा एक्सर्साइज गर्छु अब साधना त खासै एकदमै रेगुलर गर्ने भन्ने चाहिँ छैन अब प्रायः स्टुडियोहरूमा चाहिँ गाइरहेको हुन्छ होइन घरमा चाहिँ कहिले कहिले चाहिँ बस्छु म हार्मोनियम जस्तो तपाईँको चाहिँ सेलिब्रेटी भनिसकेपछि होइन हुन्छ नि दर्शकहरूले कति धेरै हुन्छ नि उहाँहरू कसरी बस्नुहुन्छ कस्तो ठाउँमा बस्नुहुन्छ भन्ने एकदम धेरै कौतूहलता भइरहेको हुन्छ नि त दिदी होइन त्यो हुँदाखेरि हुन्छ नि तपाईँको नर्मल तपाईँ स्टेजमा नहुँदाखेरि होइन तपाईँ घरमा हुँदाखेरि कस्तो किसिमले चाहिँ बस्नुहुन्छ दिदी अब यस्तो हुन्छ नि त स्टेज र घर त फरक हुन्छ नि त स्टेज भनेको धेरै मान्छेहरू हुन्छ स्टेज भनेको अब यस्तै लुगा लगाएर जानु पऱ्यो होइन ड्रेसहरू साडीहरू घरमा त त्यही नर्मल अब मेकअपहरू हुँदैन होइन हुन त अब स्टेजमा पनि एकदम धेरै त्यो फुल मेकअप चाहिँ गर्दिनँ तै पनि घरमा चाहिँ अब साधारणै हुन्छ नि अब साधारण अब घरको लुगाहरू होइन अब के हुन्छ लुङ्गी टी सर्ट अनि अब अरू पनि कुर्ताहरू तपाईँको स्टेजमा देख्नुहुन्छ होइन त्यही किसिमले पो हुन्छ घरमा र स्टेजमा त फरक हुन्छ नि जस्तै अब हामी बाहिर निस्किनु पऱ्यो भने अलिकति यसो भएर हिँड्छौँ होइन घरमा त्यो हुँदैन नि फरक हुन्छ घरमा र स्टेज त त्यस्तो हुँदैन ओके फुर्सदको टाइममा चाहिँ दिदीले के गर्नुहुन्छ बढी जस्तो होइन पुस्तक पढ्ने अथवा केमा चाहिँ सबभन्दा बढी टाइम बिताउनु फुर्सदको टाइममा चाहिँ जे होस् म पढ्छु पुस्तकहरू पनि पढ्छु होइन तर एकदम धेरै त्यो पढन्दाज चाहिँ होइन कुनै कुनै किताबहरू मन परेको किताबहरू चाहिँ पढ्छु मेरो चाहिँ घरमा चाहिँ भाइ चाहिँ अब अहिले यहाँ छैन अब बाहिर अस्ट्रेलियामा छ होइन उसले चाहिँ पहिलादेखि धेरै बाहिरी किताबहरू धेरै पढ्ने होइन तर म चाहिँ खासै त्यति ध्यान दिन्थेन तर पछि चाहिँ ऊ बाहिर गइसकेपछि अब किताबहरू घरमा हुने मन परेको किताबहरू ल्याउने होइन एकदमै किताबै एकदमै अध्ययन त होइन तर जे होस् म पढ्छु कुनै कुनै किताबहरू फुर्सदको बेलामा पढ्छु होइन फेरि मैले यस्तो भनिराख्दा ए हावा कुरा गरेँ मलाई फेरि मेरो नजिकको मान्छेहरूले होइन बहिनीहरूले हुन्छ नि त कहिले देख्दैन त्यतिकै बोल्या होला भनेर भन्नुहुन्छ होला होइन त्यो चाहिँ होइन तर पढ्छु म मेरो छ अलिअलि छ नि मसँग अब पुस्तकहरू अब छ यति राम्रो गाउने गायिका होइन हुन्छ नि दर्शकहरूलाई लाग्छ होला होइन
तपाईँ कतिको किचन चाहिँ जानुहुन्छ, किचनमा कतिको टाइम बिताउनुहुन्छ? मलाई चाहिँ एकदम मलाई के लाग्थ्यो भने कुनै कुनै इन्टरभ्यूमा चाहिँ हुन्छ नि अब खालि अब गीत सङ्गीतको कुराहरू चाहिँ हामी धेरै गर्छौँ नि, अनि यो विषयमा पनि कुरा गर्नुभएको भए भन्थेँ मैले भन् सोचिरहेको थिएँ कि, तर भाइले चाहिँ एकदम खत्रै कुरा सोध्नुभयो कि मलाई, होइन नसोचेको कुराहरू सोध्नु भयो, एकदम धेरै धन्यवाद। किचनमा त म घरमा भएको बेलामा एकदम जान्छु, म चाहिँ खाना बनाउन मलाई एकदम इन्ट्रेस्ट लाग्छ, होइन म चाहिँ मेरो स्पेसल चाहिँ मेरो अचार हुन्छ, त्यस पछाडि रोटी होइन खानेकुराहरू भनौँ नर्मल खानेकुराहरू चाहिँ बनाउँछु म घरमा, त्यस्तो झ्याउ लाग्ने नबनाउने म त यस्तो हो नि भनेर चाहिँ म त्यसरी बस्दिनँ, म बनाउँछु एकदम बनाउँछु। हजुर नर्मली दिदीले होइन गीत प्र्याक्टिसहरू चाहिँ कसरी गर्नुहुन्छ कि, होइन अलिकति पहिलेको तुलनामा पहिले धेरै गर्नुहुन्थ्यो होला होइन, अहिले कस्तो छ अलिकति? यसो छ प्र्याक्टिस हुनाले त्यही हो, मैले अघि भने तपाईँलाई अब स्टेज स्टुडियोमा भइहाल्छ, स्टुडियोमा दिनमा एउटा दुईवटा भोकल परिरहेकै हुन्छ होइन, अब घरमा तर जे होस् घरमा जे केही नभए पनि यसो बिहान एक घन्टा आधी घन्टा हार्मोनियम बसेर रियाज गर्नु र नगर्नुमा धेरै फरक हुन्छ होइन। मैले भने नि मेरो त्यस्तो रेगुलर चाहिँ छैन, अब सिक्ने भन्ने कुरा पनि होइन, हामी चाहिँ अब रेकर्ड गर्न जाँदाखेरि अब त्यहाँ अब अरूको गीत गाउँदाखेरि उनीहरूको गीत अब कस्तो छ कस्तो खालको छ उतिखेरै अब सुनेर हामीले गाउने हो होइन, तर घरैबाट सिकेर चाहिँ गाउँदैन। दिदीको यति लामो साङ्गीतिक यात्रामा होइन हामीले ब्याकग्राउन्डमा पनि देखिरहेछौँ यति धेरै अवार्डहरू होइन, यो माया साथहरू त छ होइन, मायाको चिनोहरू अवार्डहरू यति धेरै छ, दिदीले यो माया र साथसँगै होइन काठमाडौँमा राम्रैसँगले होइन यहाँनिर बस्नु पनि भएको छ, दाम पनि राम्रै कमाउनु भएको जस्तो देखिन्छ कि, दाम हो छेउछेउमा पैसा देख्नु भएको छ। अब यो यसो छ मेरो दामले भन्दा पनि अब यो दर्शक श्रोताको माया हो, यो मायाको चिनहरू भनेको होइन, अब दामको कुरा गर्नुपर्दाखेरि दाम भन्दा पनि एकदम ठुलो नाम हो होइन, जे होस् अब त्यही नाम चाहिँ छ, अब दिदीको भोलि अब दिदी केही भइहाल्यो भने पनि भनौँ न एक हिसाबले फलना गायिका हो भनेर चाहिँ एउटा नाम चाहिँ आउँछ, त्यो एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ बनेको छ होइन, एकदम त्यसैमा खुसी लाग्छ। अब दाम त अब अलिअलि त्यस्तो धेरै त होइन, जे होस् खानालाई चाहिँ पुग्छ दाम। हजुर एकदम एकदम हजुर खाना पुगोस् दिन पुगोस्। हामीले निकै रमाइलो कुरा धेरै सिक्ने मौकाहरू पनि पाएँ तपाईँबाट होइन, र अडियन्सले पनि कति कुरा प्रायः जस्तो कुरा थाहा पाइसकेको छ, धेरै अन्तरबाट आइसकेको छ हजुरको बारेमा होइन, तर पनि केही नयाँ कुराहरू केही कुराहरू जान्ने प्रयास पायौँ, र थ्याङ्क यू सो मच हामीले, सफल रहोस् हजुर। अनिल भाइ यसै गरी हाम्रो विशाल राई भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यो घरमा चाहिँ मैले पछिल्लो समयमा धेरैभन्दा धेरै म भनौँ न कुराकानी गरिरहेको छु कि, म एकदम त्यो नेता जस्तै भइरहेको छु एकदम धेरै चुनाव आएको बेलामा चाहिँ हुन्छ नि हो त्यस्तै, अब यो लकडाउन पछाडि पनि बिचरा धेरैभन्दा धेरै भाइहरू आउनुभयो कि, हिजो अस्ति नै मात्रै हाम्रो कमल सरगम भाइ आउनुभएको थियो, अनि हाम्रो दिदी बुढाथोकी भाइहरू होइन, अब ज जसले मलाई होइन दिदी तपाईँको घरमै आउँछौँ हामी, पहिला चाहिँ म जे होस् एकदम धेरै हिँड्थेँ, म इन्टरभ्यू भनेपछि म एउटा एकजोर लुगा लिएर साडी लिएर के हुन्छ होइन म गइहाल्थेँ कि होइन, अब अहिले त्यो स्थिति पनि छैन होइन, त्यो नभएको हुनाले भाइहरू बिचरा अब आउनुहुन्छ दिदी हामी यसरी आउँछौँ भनेर भनेपछि मैले हुन्छ भने म टाइम मिलाउँछु, फेरि म पनि अब घर बस्ने बेला हुन पऱ्यो होइन, एकदम खुसी लाग्यो अनिल भाइसँग लामो समय पछाडि चाहिँ तपाईँको यो अनलाइन भनौँ न नमस्ते अनलाइनमा कुरा गर्न पाएँ, एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु, नमस्ते अनलाइन हेरेर जति पनि दर्शक श्रोताहरू बस्नु भएको छ, अब त्यही हो हामी अब व्यक्तिलाई भन्दा पनि एउटा कलालाई चाहिँ मन पराउने हो होइन, शर्मिला गुरुङलाई मन पराउने होइन कि, शर्मिला गुरुङले गरेको कामहरू चाहिँ राम्रो छ है भन्दिन पऱ्यो होइन, नराम्रो भए पनि तर हामी आज शर्मिला गुरुङलाई खोज्दै आएको होइन कि, शर्मिला गुरुङको कलालाई खोजेको हजुर होइन, एकदम मलाई त्यही लाग्छ होइन, मैले त्यही भन्ने गरेको छु, मेरो भनाइ पनि त्यही हो, मलाई व्यक्तिलाई होइन एउटा कामलाई हो सम्मान गर्ने, हामीले व्यक्ति त अब व्यक्ति आफ्नो ठाउँमा छ होइन, त्यसले गर्दाखेरि अब आज जतिजनाले मलाई माया गर्नुभएको छ, एउटा मेरो कलालाई मन पराइदिनु भएको छ, मेरो गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, र भोलिका दिनहरूमा पनि मैले यहाँहरूलाई मेरो तर्फबाट दिने कुराहरू चाहिँ म दिइराख्नेछु होइन, कतै अब अरूको सिर्जना मैले गाउन नपाए तापनि मैले मेरै सिर्जना भए पनि यहाँहरूलाई चाहिँ म सुनाइराख्नेछु,
जहिलेसम्म अब म यो क्षेत्रमा लागिरहन्छ मलाई हरेक कुराले चाहिँ साथ दिइरहन्छ समयले परिस्थितिले मेरो स्वास्थ्यले होइन त्यो बेलासम्म यहाँहरूलाई चाहिँ एकदमै रमाइलो चाहिँ म दिने नै छु गराउने नै छु अनिल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी हाम्रो विशाल चौतारी भाइ हुनुहुन्छ विशाल राई भाइ हुनुहुन्छ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नौलो नौलो कुरा सोध्नु भएको छ उहाँले मैले कसरी भने के भने अब मलाई लाग्छ यो अलिकति म त्यति धेरै म हाँस्ने त होइन तर आज अलिक बढी हाँसिरहेको छु यो हाँसो सबै काटिदिनु है सबै काटेर त्यो धम्म परेको मात्र राख्नु होला होइन अलिक बढी हाँसिरहेको छु म खै अब भाइहरूसँग अलिक झ्यामेर पनि हो खुलेर होइन कुनै कुनैसँग फेरि त्यति धेरै अब हुन्छ नि सबै एउटै त्यो सोधाइमा भर पर्ने कुराहरू हुन्छ होइन त्यो भएर पनि होला आज चाहिँ जो एकदम रमाइलो लाग्यो यहाँहरूले पनि अब यो टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो यो तिजको बेलामा अब तिजको गीत जलुको आइरहेको छ यहाँहरूले चाहिँ हेरेर साथ दिनुहोला अब रमाइलो मान्नुहोला सुन्नुहोला होइन धेरै अब राम्रो रेस्पोन्स आइरहेको छ अझै पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु धन्यवाद नमस्ते सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com